बुद्धको महानता। करुणाको दीप बनेर जन्मिनु भयो बुद्ध। अहिंसाको बाटो देखाउनु भयो शुद्ध। लोभ मोह त्यागी सत्यको उज्यालो, दुःखमा डुबेकालाई दिनु भयो साहस बालो। राजा भएर पनि गर्नु भयो राजपाट। मानवताको लागि रोज्नु भयो वनबाट। क्रोध होइन प्रेमले जित्ने सन्देश, शान्ति नै धर्म हो भन्ने अमूल्य उपदेश। सबै प्राणी समान, सबैमा जीवन, दया र करुणा नै हो साँचो दर्शन। आज पनि गुन्जिन्छ बुद्धको वाणी, शान्त संसारको सपना बोकेर मानव जाति। करुणाको उज्यालो बोकेर आए बुद्ध। अहिंसाको बाटो देखाए सत्य शुद्ध। अन्धकार छिचोली बाल्नु भयो दीप। मानव मनमा छर्नु भयो शान्तिको बिउ सिप। राजमहल त्यागी वनतिर लाग्दा, संसारको दुःखले मन उहाँको डुब्दा। सुख होइन दुःखको खोजीमा पाइयो जना, त्याग र तपस्याले खुल्यो जीवनको पहिचान। क्रोधले होइन प्रेमले जित्न सिकाए, हिंसाले होइन दयाले विश्व बचाए। लोभ मोह अहङ्कार चिरेर फाल, मन शुद्ध भए जीवन हुन्छ विशाल। चार आर्य सत्यले देखायो बाटो, आठ आर्य मार्ग बने जीवनको लाटो। सही विचार सही कर्मको शिक्षा, शान्त मनमै बस्छ स्वर्गको परिभाषा। जाति छैन भेद छैन बुद्धको धर्ममा, सबै समान छन् मानवताको कर्ममा। कमजोरलाई उठाउने दयाको हात, पीडितको आँखामा आशाको बात। आज पनि गुन्जिन्छ लुम्बिनीको नाम, शान्तिको जन्मस्थल गौरवको धाम। संसार थाक्दा हिंसा र युद्धले, बुद्धको वाणी बन्छ जीवनको ढालले।
जोगाउने यही हो सार बुद्धको